बिर्सिए एउटा गीत गाइदिनु ओम दाइ एउटा गीत गाइदिनु भने यहाँ धेरै गयो होला यहाँ बिचमा त धेरै गहिरो छ नि ओम दाइ एकछिन गीत गाइदिनु भने एउटा सब सिङ्गर र सिङ्गर बसेर निधारमा नाम्लो हामी चाहिँ कुले भाबीको खेलमा परियो माने साइली साइली कुलोमा पानी गरियो परियो सुन साइली साइली मजा तो घरारा लाइभ गर्नुपर्छ झर्दो हाँसु बरारा सुन साइली साइली परदेशबाट म आउला सुन साइली साइली चालिस कटेसी रमाउला पज गर्न किन कटेसी रमाउला पानी हात हालेर छ मैले त कस्तो दामी बनाउ यहाँ गोइले लम्बै खायो बबाल बबाल त यहाँ गोइ ह्यापी होली सन ह्यापी होली रे छैन रे गोइ लाइभ बस्नु ला है फेसबुकमा भालु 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 के मैले जल भालु हो क्या जल भालु क्या दामी देखे यार अहिले क्यामेरा आउँ देखेर म त क्यामेरा गयो है भक्कु थियो कस्तो दामी दियो गोइले म खिचिदिन्छु है फोटो भन्ला नि होइन हाम्रो राइडर त खत्रै रहेछ यार हामी ढिलो चढेको चाँडो पुग्ने भयो गइछ भने मलाई मूर्खको भएन मलाई गइ भने यहाँ कोही के लाउने ओ निशल सिवेदिया के छ यार हाडी खोलामा त छ फेरि गर त्यसै गर अझै उ गर्दै त्यो चाल भन्दा चाहिँ कम छैन है यो पनि